अरे दाई के यार हल्का सुगर सुगर हाँ हल्का सुगर सुगर Chiya pim, Chiya, one cup chiya. Chiya, Dai, you tell the son of a Ismail on the Miro Ria, Miro Sabaitok, Miro Hasso, Okatir, Miro Ruahi, Utejan Arushu, Miro Naruka, Miro Sorgalo. It was so you in the cat, so I saw Chiya Possal, Aunus, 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 I talk, Cochia, Count, Colagara. A cup chair in the day. Chiya, a boy, I'll tell you. Someone who started tattoos, I tattoo. A credit day. A cup chair in the chitter. Oh, call it a day. A cup coffee. It was at this moment that he knew. He fucked up. जग में सब कहेंगे मर गया मजा आया बेबी उता कोलौटे दाइको मा जाम मिठो चिया पकाउँछ त्यो दाइले मस्तले खामला बेबी मलाई चिया मन पर्दैन मलाई ओन्ली कफी के रे तल्लै पाटा दिन ब्रेक अप ओ त्यो कुरा गर्नु पर्यो के ए कफी खान जाम त्यस भाइ Coffee, coffee, Ganesh. Nahi, malai chiya man parcha. Coffee ko swad khatra huncha, Ganesh. Chiya bhanda kam. Mero kura man. Masanga coffee khana hin. Gaddar sanga ma kahile janna. Parcha sab. Chiya piya pahile. Chiya prati yeti maya thik hoina. Coffee prati mero man chaina. Coffee ko power nabirsi, Ganesh. Hey! Harek din chiya piune lai power kyo nasika. Aba niski. ए दाई यार हल्का चिनी कम छ कि के हो ए दाई यार अझै लागेन यार थोरै हाल्नु नि यार ए अझै लागेको छैन ए दाई यार चिनी लाइरा छन् त यार डुप्लिकेट चिनी हो कि के हो यार पुरै बट्टा ल्याउन त अरे भाइ यार चिनी किन नलाग्नु यार ल लेरो बट्टा ल्याउन हाल यार Thank you.
हम पागल नहीं है भैया। आंटी चिया पाइन्छ? आंटी एक कप चिया। चिया आंटी एक कप चिया। आंटी एक कप चिया यार, एक कप चिया दिन में यार। आंटी मीठो चिया अदरक हालेर। ए हेलो आंट्स, कैन यू गिव मी वन कप ऑफ टी? हियर इट इज। अनि बाबुको पढाइ के कसो हो? ए ब्याचलर नपढ्ने बाबु, छोरी कसो लाग्यो? ए एकदम मा, आई मीन मा कसम दामी लाग्यो। दिएको लागि राजी? ए एकदम, म त अहिले गर्ने भए पनि तयार छु। छोरी तिनटा कप मिठो दुधको चिया ल्याएर आऊ त। मिठो दुचिया भनेको यो मिठो दुचिया तललाई त झुन्क्यो अरे कि छोरी। यही हो दुचिया भनेको। के भएको थियो देवसेना? मैले चिया पिउँछु भनेर एकतर्फ राख्यो, सानो ठेलुमा चिया पकाउन लाग्यो, अनि चिया पकाउँदा दुधै हालिरहेको थिएन, एकछिन म हाल्ला भनेर कुहिरहेँ। एकछिन पछि चिया भनेको त कालो चिया पो लिएर आयो, अनि म रिसाएर उसको उँगली काटिदिएँ नि। गलत गर्यौ देवसेना, चिया भनेर कालो चिया ल्याउनेको औँला मात्र काट्ने होइन जुनकेरी, काट्ने उसको सिधै खुर्चानी। Hey guys, thank you so much for watching this video. यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर सब्सक्राइब सबै गर्नुहोस् र हामी चाँडै अर्को भिडियोमा भेट्छौँ। टाटा बाई बाई। चिया पिम हामी सबै चिया पिम, जति गर्मी भए पनि चिया पिम, जति गर्मी भए पनि चिया पिम पिम पिम।